जोरपाटीद्वारा निर्मित कति घुडाहरू नामक म्युजिक भिडियो लन्चमा पाल्नुभएका सम्पूर्णमा म सञ्जीव खकुरीको जयघोषी। आफ्नो अति व्यस्त समयलाई छुट्याएर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई र मेरो अत्यन्तै आदर गर्नुपर्ने अगुवाहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि हामी परमेश्वरको उपस्थितिलाई यस ठाउँमा बोलाउनेछौँ र यसको लागि हामीलाई सुरुको प्रार्थनामा सहायता गर्दै हुनुहुन्छ लिभिङ कम्युनिटी मिनिस्ट्रिजका आदरणीय पास्टर रोहित ढकालज्यू। उहाँलाई म अगाडि आउनलाई अनुरोध गर्न चाहन्छु र उहाँले प्रार्थना गरिसक्नु भएपछि आजको कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरु गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वर यीशु ख्रीष्टको नाममा भेला रहेका हामी सबै प्रियमाथि तपाईको असीम आत्माको प्रभावलाई महसुस गर्दै आज जुन कार्य यस ठाउँमा हुन गइरहेको छ मात्र कार्यमा सीमित हुने छैन, यो धेरै मानिसहरूको निम्ति आशिषमा परिणत हुनेछ। धेरैजना मानिसहरूको मुटुसम्म मस्तिष्कसम्म र यसले देशमा मात्र होइन संसारभरि प्रभाव पार्नेछ। यो प्रार्थनाद्वारा गरिएका कुराहरू, प्रार्थनाद्वारा गाइएका कुराहरू, प्रार्थनाद्वारा भएका कुराहरू तपाईँले सहायता गर्नुहोस् येशू प्रभुको नाममा। धेरै धेरै धन्यवाद पास्टर रोहित ढकालज्यू। हामी परमेश्वरको उपस्थितिमा छौँ यो समय अनि उहाँको जीवनबाट परमेश्वरको महिमा उहाँले गर्दै आउनुभएको छ। आज उहाँलाई हाम्रो बिचमा स्वागत गर्न पाउँदा म लगायत घोषणा मण्डली परिवार अत्यन्तै हर्षित छौँ। यो समय म आदरणीय लेखक साहित्यकार लोकनाथ मनिलज्यूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। साथै कति घुडाहरू नामक यस म्युजिक भिडियोका शब्द लेखन अथवा शब्द रचना गर्ने लिरिसिस्ट साजन परियारज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस गीतका सङ्गीतकार यानि कम्पोजर सुभाष भुषालज्यूलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु। र हाम्रो बिचमा गायिका सुषमा विश्वकर्मा दिदी पनि हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु। र आजको यस सभाको वक्ता मोटिभेसनल स्पिकर सामुएल तामाङज्यूलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु। आशिष बाँड्न पाएको म एकदम आफूलाई ब्लेसेड फिल गर्छु, एकदम खुसी छु। अनि यो गीत जुन लेख्दै गर्दाखेरिको समय म चाहिँ भुल्न चाहदिनँ अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै उहाँले नै यो कुराहरू दिनुभयो र मानिसको बिचमा अब आशा गर्छु धेरै आशिषहरू मानिसहरूले पाउनुहुन्छ यो गीतबाट। अनि धेरै मानिसहरूले निराश भइरहेको चिन्तित भइरहेको अवस्थामा चाहिँ यो गीतबाट केही ऊर्जा मिल्नेछ म आशा गर्छु। अनि जब यो गीत लेख्दै गर्दाखेरि हाम्रो आदरणीय एकदम आत्मीय हाम्रो दादा राजु सुन्दास, पास्टर राजु सुन्दास दादालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई याद आउँछ उहाँले रातिको समय चाहिँ मलाई भन्नुभएको थियो बाबु यसरी यो गीत चाहिँ बनाउनुपर्छ भनेर मलाई यस्तो खालको उत्साह दिनुभएको थियो। जुन गीतको लागि जुन बेलुका उहाँले गर्नुभएको थियो अनि त्यो समयको अगाडि चाहिँ म बेलुका रोइरहेको थिएँ। कोरोनाको लागि चाहिँ जुन यो अवस्था थियो अनि त्यो महामारीको बिचमा अनि वरिपरि मण्डलीहरूको सङ्गतिहरू अनि सबै कुराहरू सम्झिँदाखेरि चाहिँ म एकदम त्यसलाई चाहिँ मेरो मन चाहिँ रोइरहेको थियो। अनि गीत के बनाउने मलाई त्यो समय मैले के पनि त्यो विषयमा चिन्ता लिइरहेको थिएन, तर जे कुरा प्रब्लम मलाई दिनुभयो त्यो चाहिँ मैले लेख्ने प्रयास गरेँ। अनि उहाँले एकदम यो कुराहरू चाहिँ हेर्दै जानुभयो अनि एकदम खुसी लाग्दो कुरा चाहिँ के लाग्यो नि मलाई जब उहाँले यो गीतको लागि यति धेरै मेहनत गर्नुभएको छ, आत्मिक रूपमा हरेक कुराहरूमा लगानी उहाँले गर्नुभएको छ। हामीलाई थाहा छ यस्तो परिस्थिति देशको छ अनि यो अवस्थामा पनि उहाँले यो भिडियो बनाउनुदेखि लिएर गीत बनाउनुदेखि लिएर यो साधारण थिएन, यो समयमा उहाँले यसरी बनाइदिनु भयो
अनि यो समयलाई उहाँले यसरी धेरै दिनुभएको कारणले गर्दाखेरि अनि एकदम विशेष व्यक्तिहरूलाई यहाँनिर चलाउनु भयो यो गीतहरूको निम्ति अनि एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अनि यो गीतले चाहिँ मलाई आशा छ देशमा मात्र होइन विश्वभरि रहेका हरेक चिन्तित भइरहेका अनि डरले बसिरहेका यो समयका व्यक्तिहरूलाई चाहिँ जब यो गीत सुन्नुहुनेछ त्यति बेला प्रभुमा एउटा महान काम अगाडि घोषणा म चाहिँ यो विश्वास गर्छु कि आउने दिनमा यसरी नै प्रभुबाट यदि मलाई उहाँले त्यो शब्दहरू दिनुभयो भने आउने दिनमा यसरी तपाईँहरूको बिचमा त्यो आशिषहरू बाँड्नेछु। अनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। म जस्तो साधारण व्यक्तिलाई हाम्रो दादाले पास्टर राजु सुन्दास दादाले यो समय मलाई दिनुभयो। म आशा गर्छु अझै धेरै परमेश्वरको महिमा मेरो जीवनबाट यदि बन्यो भने पक्कै पनि सारा विश्वमा भएका विश्वासीहरूलाई आशिष लिएर आउनेछु। म एउटा घटना स्मरण गराउन चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि लेखक लाजरस थुलुङज्यू उहाँले आफ्नो पहिलो पुस्तकको विमोचन गर्नुहुँदा यस्तै कार्यक्रममा उहाँले आफ्नो पहिलो पुस्तकको विमोचन गर्नुभएको थियो र परमेश्वरको कृपाद्वारा आज उहाँले 25वटा भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ र अझै लेख्दै हुनुहुन्छ। एउटा साधारण व्यक्तिले परमेश्वरको निम्ति असाधारण काम गर्नको लागि चाहिँ परमेश्वरले जहिले पनि चलाउनुहुन्छ। त्यसैले दाइ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लिरिक्स हाम्रो बिचमा लेखिदिनु भयो। मैले पर्सनल्ली यो गीत 25चोटि भन्दा बढी सुनिसकेँ होला र म चाहिँ हरेकचोटि चाहिँ हरेक दिन चाहिँ म यो गीत गुनगुनाएर बसिरहेको हुन्छु किनभने मलाई यसको शब्द, यसको कम्पोजिङ र यसको सबै कुरा, यसको गायन अत्यन्तै मन परेको थियो। अब मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। सबैजनालाई मेरो जयमसी नमस्कार भन्न चाहन्छु। विशेष गरी आजको यो समय एकदमै दिनुभएको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म भर्खरै बिहान 12 बजीतिर मेरो यो के अरे म ठ्याक्क उठ्दाखेरि ढाड्कियो भएर म 2 घन्टा सुतेर म आउनु सकिनँ, एकदमै आउनु नसक्ने अवस्थामा म आज यो कार्यक्रम त मेरो लागि हो, तर म जानुपर्छ भन्ने मैले प्रार्थना गरेको मैले मेरो लागि जस्तै छ किनभने म परमेश्वरले मेरो लागि यो समय दिनुभयो अनि म आउन सकेँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी म लोकनाथ मरिन सरको अगाडिबाट म आफूलाई एकदमै नतमस्तक तुल्याइरहेको छु किनभने मैले उहाँको नाम धेरै अगाडिदेखि सुनेको हुन त म त्यति धेरै त्यो उमेरले पाएको मान्छे आएर धेरै अगाडि भन्दा बच्चादेखि भन्दा नि म लगभग 15-16 वर्ष अगाडिदेखि उहाँको गीतहरू सुने। म जब क्रिस्चियन भएँ, म जम्मै क्रिस्चियन भएको नाताले उहाँको गीत गाउँदै सिकेर आएँ मैले। अनि मैले हाम्रो बचानको केशव सर मैले भन्थेँ मैले उहाँलाई भेट्न चाहन्छु, आशीर्वाद दिन चाहन्छु भनेर, तर त्यो समय मिलिरहेको थिइनँ। आज भेट्न पाएँ मलाई एकदमै अभागी ठान्दछु आफूलाई, मेरो सौभाग्य हो। त्यसै गरी म आदरणीय पास्टर राजु सुन्दासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो गीतको बनाउनलाई योग्य ठानिदिनु भयो अनि म यहाँ उपस्थित सबै गुरुजनहरूमा पशुहरूमा र मेरा प्रिय पत्रकार मित्रहरू मैले कतिलाई चिनिरहेको छु, कतिजनालाई मैले पहिलोचोटि भेटिरहेको छु, त्यही पनि म धेरै धन्यवाद दिन चाहन्छु। आज यो गीत बनाइरहँदा जब उहाँले मलाई विश्वास गर्नुभयो यो भन्दा अगाडिदेखि परमेश्वरले मलाई भजन पहिलो गीत मेरो भजन रेकर्डिङ भएको हो। त्यहाँदेखि आजसम्म लगभग 600-700 गीतहरू मेरो बजारमा छन्। कति गीतहरू भजनमा पनि छापिएको छ 824 मान्छेलाई होइन यीशुलाई हेर भन्ने गीत छ, तपाईँहरू कतिजनाले सुन्नु भएको छ पक्कै पनि। त्यसपछि अविनाशी जीवन पाउन ख्रिस्टमा जिउनुपर्छ, त्यसै कति गीतहरू दाजुहरूले सुनिरहनु भएको छ। त्यसै गरी मलाई परमेश्वरले सेकुलर फिल्डमा लानुभयो र त्यहाँ पनि परमेश्वरले मलाई एक प्रकारको सफलता दिनुभएको छ। आज धेरै हिरोजको लिस्टमा मेरो गीतहरू छन्, जसरी बङ्की चाहिँ के भन्छ काफल खान भन्छे लैरै लैरै कठै गरेर भनेको नै छ तिमीले मलाई जिन्दगीको के छ र भन चारानाको मसला बारानाको पान दिन्छु एउटा जाने रुमाल तिमीलाई सम्झनादेखिबाट धेरै गीतहरू आज तपाईँहरूको माझमा छ।
यो मबाट भएको होइन, यो चाहिँ परमेश्वरको अनुग्रहले मात्रै भएको हो। म परमेश्वरको अनुग्रहले मात्रै बाँचेको मान्छे। अब मेरो यहाँ गवाईदेखि अझै बढौँ भने मेरो धेरै समय छ, तर म परमेश्वरको अनुग्रहले यहाँसम्म पुर्याउनु भयो। आज मलाई हजुरहरूको अगाडि ल्याउनु भयो, यो नै मेरो ठुलो कुरा हो। म विशेष गरी गीतको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि कति घोडाहरू टेक्दैछन् भन्ने गीतको उसमा सन्दर्भमा मैले सिकुला पनि धेरैजना गीतकारहरूले प्रड्युसरहरूले मलाई कुरा गर्नुभयो कोरोनाको सम्बन्धमा केही त निकाल्नुपर्छ भनेर। मेरो केही गीतहरू आउँदैछन्, त्यसै गरी अहिले सीमा विवाह पनि छ, त्यसको विषयमा गीतहरू आउँदैछन्। तर यो चाहिँ मलाई एकदमै मेरो अन्तर्मनदेखि निस्केको धुन त्यसमा छ। अनि अन्तर्मनबाट निस्केको मेरो त्यो लोभाग होइन यो गीतमा छ। मैले यो गीत सुरुदेखि अहिले हिजोसम्म पनि म यो गीतसँग सम्बन्धित छु, किनभने त्यसमा खटिरहेकै छौँ। अनि यो गीत चाहिँ विशेष गरी आज हाम्रो विश्वासीलाई मात्रै नभएर अरूलाई पनि यो गीतले रिलिफ हुनुपर्छ भन्ने मलाई लाग्दछ। अनि यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर आज मैले मेरो बलबुताले भ्याएसम्म गर्ने कोसिस गरेको छु। तपाईँ पनि यो एकछिनमा थाहा पाइहाल्नुहुन्छ, मैले यहाँ धेरै बोलेर पनि काम छैन, किनभने गीतले बोल्छ। हामी त बोल्ने मान्छे होइन, हाम्रो त काम नै बोल्ने हो होइन। त्यस कारणले गर्दाखेरि मैले गर्ने कोसिस चाहिँ गरेको छु। अनि हजुरहरूले यसमा हजुरहरूको सपोर्ट एकदमै धेरै चाहिन्छ, हजुरहरूको प्रार्थना चाहिन्छ। हजुरहरूको प्रार्थना चाहिँ आजदेखि एउटा सुभाष चाहिँ एउटा म्युजिकमा रहेछ भनेर प्रार्थनाले सम्झिनु होला। अनि म प्रार्थना गरेँ, म भन्न चाहन्छु भाइ सजन मेरो ज्वाइँ हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ मेरो पहिलाको चिना थिएन, गाडी एकचोटि भन्नुहुन्छ, तर आजै मेरो पहिलोचोटि भेट हो। मैले चिनेर के भन्ने मेरो उहाँ ज्वाइँ हुनुहुन्छ, कसै मेरो उहाँको गीत मनमा आइपुग्यो। अनि उहाँको यो पहिलो मैले गरेको पहिलो गीत नै राम्रो भयो। अझै योभन्दा राम्रो गीतहरू आउनेवाला छन्, अझ अर्को गीत पनि मैले गरिसकेको छु। र उहाँले 7 देखिलाई नै माथि पुऱ्याउनु भयो। अनि आज मैले बाहिर पढ्दै गर्दा चाहिँ म सुखा भूमिबाट बोन फुटाउनेछु भनेर लेखेको थिएँ। आज त्यो हुन्छ तपाईँ पनि होइन, त्यो हुनेछ। अनि मैले सकेको म गर्नेछु। अनि मलाई विश्वासहरू हुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज कृष्ण गीत दिनदिनै रिलिज भइरहेका छन् होइन, त्यो परमेश्वरको अनुग्रह हो। तर हामीले के सोच्नु पर्दछ भने गीतको क्वालिटीमा पनि ध्यान दिनु एउटा आवश्यक छ। आज ट्रेनिङको जमाना छ, कति सिनियर मान्छेहरूलाई अझ हामीलाई त्यो ट्रेनिङको यो संसारिकतिर नजाउँ भन्ने लाग्न सक्छ। तर आज हामी ट्रेनिङमै चल्नुपर्छ, किनभने आज हामीले हेर्नको निम्ति आज कसैले हेर्छ भने युट्युबमा ट्रेनिङमा के छ भनेर हेर्दछ। त्यस कारणले गर्दाखेरि आज हामी क्रिस्चियन पनि हाम्रो गीतहरू पनि ट्रेनिङमा गर्न आवश्यक छ होइन, धेरै जग्गामा सुन्न आवश्यक छ। अनि यसको लागि धेरै आज सबै गीतहरू परिरहेछ। आज सिंहहरूको च्यानल चाहिँ किन ट्रेनिङमा नआउने, हामी त्यसको लागि पनि केही कुरा होला, केही अब आइडियाहरू होला। हामीले यसलाई पनि फलो गर्दै जानुपर्छ, किनभने हामी गीत त्यो गर्छौँ परमेश्वरको महिमाको निम्ति हामीले गीत बनायौँ नै भन्छौँ, बनाउँछौँ पनि बनाएको। तर यो हामीमा मात्रै सीमित भएर यो नहोला, किनभने हामी अलिक परमेश्वरलाई चिनेका व्यक्ति हौँ, परमेश्वरको सँग। तर यो कामले चाहिँ अझ अरूलाई चाहिँ अरूले देख्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि हाम्रा गीतहरू क्वालिटी हुनुपर्छ, क्वालिटी एल्बम हुनुपर्छ, क्वालिटी रेकर्ड हुनुपर्छ, क्वालिटी हुनुपर्छ भन्ने चाहिँ म मान्दछु। त्यस कारणले गर्दाखेरि हाम्रो गीतहरू भोलि ट्रेनिङमा आउनुपर्छ, हाम्रो गीतहरूले देश हल्लिनुपर्छ। हाम्रो गीतहरूले चाहिँ क्रिस्चियन सङ्गीतकार, क्रिस्चियन गायक, क्रिस्चियन गायक यस्तो छन् भनेर आजसम्म यो देशले चिन्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो त संसारमा क्रिस्चियन गीत जति धेरै रेकर्ड कुनै पनि हुँदैन। क्रिस्चियन गीत क्रिस्चियन सङ्गीतकारभन्दा ठुला कोही पनि छैन। तर नेपालको परिवेशमा पनि म एउटा क्रिस्चियनिटीबाट बिलोङ्स गर्छु भने अरू धेरैजना पास्टरहरू अथवा धेरैजना क्रिस्चियनहरू चाहिँ नेपालको टप सिङ्गर र टप सङ्गीतकारहरू छन्। तर उहाँहरूले पनि अब चाहिँ हाम्रो गीतहरू पनि हामीले पनि एउटा क्रिस्चियन समाजमा एउटा चाहिँ अझ प्रवर्धन गर्नुपर्छ र अझै माथि लानुपर्छ, अथवा ट्रेनिङमा अहिले चलिरहेको ट्रेन अनुसार जानुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
त्यस कारणले गर्दाखेरि हामी सबैको यसमा चाहिँ हामी सबैको हात छ। हामी सबैको पत्रकार, विशेष गरी पत्रकार मित्रहरू, तपाईँहरूको ठुलो हात छ। हाम्रो गीतहरू धेरैभन्दा धेरै मान्छेहरूले सुन्नको लागि। त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ हामीले एकदमै राम्रो बनाएको होइनौँ, एकदमै राम्रो हामीले एकदमै राम्रो बनाएको छ भन्दैनौँ, तर यो समयको लागि चाहिँ यो राम्रो बनाएका छौँ। पक्कै पनि आज 20-25 जना 2-4 जना पनि जम्मा हुनु नसकिने ठाउँमा आदरणीय पास्टर राजु सुन्दास सरले यसरी चाहिँ त्यो होटल जुटाउनु भयो। त्यहाँदेखि डाइरेक्टर, मेरो यसको बनाउने डाइरेक्टर एडिटर नेपालको राम्रो सेकुलर फिल्ममा राम्रो गरिसकेको मान्छे हो, उहाँले काम गरिदिनु भयो। हाम्रो लागि एउटा राम्रो कुरा हो। त्यस कारणले अनि त्यो हजुरहरू सबैजनाले लिप्सिङ दिनुभयो, भाइ बहिनीहरू आउनुभयो। हामीले यो जुटाउनुलाई नै गाह्रो थियो। त्यस कारणले गर्दाखेरि यो अहिलेको लागि यो परिस्थितिको लागि हामीले राम्रो गर्ने कोसिस गरेका छौँ। हजुरहरूले सुनिदिनु होला, सेयर गरिदिनु होला, त्यसै गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। सिजन 3 मा उहाँ जानुभयो भाग लिन र अझै द भोइस अफ नेपाल जस्तो इन्टरनेसनल फ्रेन्चाइजको पनि सहभागी भएर धेरैजनाको मन मस्तिष्कमा बस्न सफल भइसक्नु भएको छ। र आज उहाँलाई हाम्रो बिचमा बोलाउँदा र उहाँलाई देख्न पाउँदा चाहिँ म एकदमै एक्साइटेड छु, हर्षित छु र परमेश्वरमा चाहिँ म एकदम धन्यवादी छु। र यो समय म गायिका सुषमा विश्वकर्माज्यूलाई अगाडि बढाउन चाहन्छु र उहाँले हाम्रो बिचमा त्यो भजन कति घुडाहरू हाम्रो बिचमा लाइभ गाउनुहुनेछ। हुन्छ, यहाँ उपस्थित सबैलाई श्रीकृष्णको नाममा जय मसीह। यो गीतमा म पनि समावेश हुन पाउँदा एकदमै धेरै खुसी छु। एकदमै धेरै परमेश्वरले दिनुभएको आशिष हो यो मेरो जीवनमा। यो गीतको लागि मलाई चुन भएको निम्ति एकदमै धेरै धन्यवाद दिन चाहन्छु पास्टर राजु सुन्दास सरलाई र हाम्रो यो गीतको कम्पोजर सुभाष सरलाई। हुन्छ, यहाँहरूको लागि यो गीत अघि राखेर एकदमै यो गीतको जुन शब्द लेख्नु भएको छ हाम्रो साजनजी, उहाँको यो शब्द यो म्युजिक यति छोटो थियो मलाई जब मैले फर्स्ट टाइम सुनेको थिएँ यो गीत गाउनको निम्ति। र यो गीत गाउँदा चाहिँ मलाई साँच्चै नै परमेश्वरको छुवाई महसुस भएको थियो। र आशा गर्दछु यहाँहरू जो जसले पनि यो गीत सुन्नुहुने चाहिँ उहाँहरू सबैजनालाई यो गीतले छुनेछ। त्यो छ यहाँहरूको लागि यो गीत राखेँ।
यस्तो सुमधुर आवाजले परमेश्वरको भजन गाएर अहिलेको यो माहौललाई गुन्जायमान बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी। र मैले पर्सनल्ली तपाईँलाई आफैले पनि फलो गरिरहेको छु अनि हजुरको सबै प्रोग्रामहरू अनि हेरिरहेको छु। सकेको छ। आज यो समयको बिन्दुमा आएर हामीहरूले यो शक्तिशाली बन्दुकहरू पनि समात्न पाएको छौँ। यो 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 हतियार हो अनि यो हतियारमा सारा संसार झुमेको छ, डुबेको छ, मरिहत्ते गरेको छ। यसलाई एउटा शक्तिको स्रोत मानिसकेको संसारलाई तपाईँहरूले त्यही शक्तिकै स्रोतको साधनलाई आज पक्रेर आफ्नो छातीमा टाँसेर जीवित शक्तिशाली अनन्तका येशू राजाको नाउँमा यो देशलाई, यो मण्डलीहरू भन्दिनँ, यो देशको मण्डलीलाई आशिष दिन चाहनुहुन्छ। अनि अब म एउटा के भन्नु, क्षुद्र, अशक्त, असहाय, अयोग्य जे भन्नुहुन्छ व्यक्तिले यो प्रार्थनामा भाग लिन पाए मलाई अप्ठ्यारो लागिरहेको छ। अभिषिक्त जनहरूको बिचमा मैले प्रार्थना नगर्ने एउटा मेरो सिद्धान्तलाई आज हटाए। पास्टर राजु सुन्दास मेरो भाइ, मेरो छोरा, मेरो गुरु पनि यहाँ हुनुहुन्छ। उहाँको यो एउटा इच्छालाई मैले हुन्छ हवस् भनेर शिर झुकाएको छु। तर तपाईँहरू प्रत्येक जो जति अगाडि पर्दामा आउनुभयो, जो जति पर्दाको पछाडिबाट काम गर्नुभयो, रुनुभयो, कराउनुभयो, खोज्नुभयो स्रोत साधन, यो मैले पनि अलिकति मेरो पनि इच्छा र के भनौँ सपनाको विषय भएको हुनाले म एकदम आज आफूलाई आफ्नै मैदानमा पाएको फिल गरिरहेको छु। र हालेलुया, हामी अब प्रार्थनामा जानेछौँ। तपाईँहरू सबैजना बधाईको त भनौँ कि नभनौँ तर आशिषको पात्र बन्नुभएको छ, देशको लागि आशिषको माध्यम बन्नुभएको छ। यो नभुल्नुहोस्। मैले यो गरेँ, यो बनाएँ, यसमा यसरी भाग लिएँ, म यसमा देखा पर्दैछु, हो देखा पर्नु हुँदैछ। पर्दाको पछि, पर्दाको अगाडि, पर्दाको माथि, टेलिभिजनमा, फोनमा, ल्यापटपमा, आइफोन, आइप्याड, वाट एभर। तर म भन्ने गधामाथि चढेर को प्रभु येशू यो देशको घरमा, कोठा कोठामा, हृदयमा यो देश मात्र होइन। अब देशको रेखाहरू मेटियो। यो बन्दुकले गर्दा यसको बुलेटले जति टाढा फ्याँक्न सक्नुहुन्छ जान्छ। अर्थात् हामी अहिले हावाको शक्तिमा छौँ। हावाबाट प्रसारण भएको तस्बिरहरू कुनै पनि दुनियाँको कुनामा हामी फेक्न सक्छौँ। यो बुलेट, यो फुलको गुच्छा, बुलेट, हतियार जे भन्नुहुन्छ। यसकारण म एकदम जान्ने भएर भनेको त होइन। होसियार गर्नुहोस्। तपाईँले यो सौभाग्य पाउनुभयो, यो सौभाग्यको मालिक, चौकीदार, मालिक भएर आफूलाई बचाउनुहोस् ताकि तपाईँले छोएको यो काम, तपाईँले हात हालेको यो काम, यो फुलबारीको फुल सुगन्ध सन्देशले सारा विश्वको मानिसहरूलाई, नेपालीहरूलाई छुनेछ। अवश्य तपाईँहरूले यसलाई इङ्ग्लिस के भन्छ त्यो मैले भुलेँ अहिले, सबटाइटल गर्नु भइसकेको छ अथवा गर्नुपर्छ। यतिको क्वालिटी छ यो। हामी कसैसँग पनि यसको क्वालिटीमा, यसको गुणस्तरमा कोही अब जान्ने भएको हो कि बलिउडसँग पनि हामीले धक्का दिन सकेको छौँ है।
किन भन्दाखेरि हामीमाथि तपाईँहरूमाथि परमेश्वरको अनुग्रह भएको थियो, हुनेछ। आउनुहोस् हामी मिलेर प्रार्थना गरौँ। परमेश्वर बुवा, यो ठाउँमा हामी तपाईँका येशू ख्रिस्टको नाममा जन्मिएका पुनर्जन्म पाएका छोराछोरीहरू भेला भएका छौँ। एउटा उत्सव मनाउन पसिना बगाइएको थियो, त्यो पसिनाको फल के भयो? हिलो पानीमा जुझी भिजी केही कुरो रोपिएको थियो, त्यसको फल आज हामी यहाँ देख्दैछौँ। त्यो फलेको फुलेको बढेको र अब टिप्न र खानको लागि तयार भएको यो सामग्री तपाईँले हामीलाई तयार गर्नलाई, यतिका मानिसहरूलाई अगुवाई गर्नुभयो। प्रभु, हामी तपाईँमा घमण्ड गर्छौँ। प्रभु, हामी पवित्र आत्मामा सौभाग्य ग्रहण गर्छौँ र सौभाग्य महसुस गर्छौँ कि तपाईँ आउनुहुन्छ अनि त्यसपछि तिमीहरू सारा संसार जानुपर्छ, अहिले होइन पढ भन्नुभयो। त्यो साँच्चै नै सारा संसारभित्र यो नेपाल आएको छ। नेपालभित्र हामीले यो काम गर्दैछौँ। नेपालदेखि बाहिर पनि अब नेपालले आफ्नो सेवा पुर्याउन लागेको छ यो माध्यमबाट। प्रभु येशू, हामी शिर झुकाउँछौँ र हामी सबै एक आत्मा भएर बाँधिन्छौँ र तपाईँलाई यो काममाथि तपाईँको अभिषेक र आशिष माग्दछौँ। यो आशिष दिनुहोस् प्रभु। यो आशिषले गर्दाखेरि खोइ अर्को फेरि गर्नगर्दै तिमीहरूले यति राम्रो काम भयो, यस्तो शक्तिशाली काम भयो, फेरि अभिषेक माग गर भनेर हामीलाई फेरि यो निमन्त्रणा आउनेछ। त्यो दिनको लागि धन्यवाद छ। हामीलाई दिनुहोस् यो आशिषमय समय स्थानको लागि, एकअर्काको जीवनको लागि। धन्यवाद धन्यवाद धन्यवाद, स्तुति प्रशंसा जय जयकार चढाउँछौँ महान शक्तिशाली येशू मसीहको नाममा। सामुएल तामाङज्यू आउनुभएको छ र यो समय म आदरणीय मोटिभेसनल स्पिकर सामुएल तामाङज्यूलाई दिन चाहन्छु। म पास्टर राजुबाट धेरै इन्सपायर छु, एक्सपायर चाहिँ होइन, इन्सपायर भएको छु। हामी पहिला नागाल्यान्डमा पढ्दाखेरि त्यहाँ गीत यति गाउँथ्यो, यो सुप्रियानो, अल्टो, टेनर, बेस भनेर मैले त्यही नै सिकेको। अनि हरेक आइतबार गाउँदाखेरि फिडब्याक दिनु पर्थ्यो, कतिको गीत यति राम्रो हुन्थ्यो, हस्टेलमा आएर भनेर वी आर भेरी इन्सपायर्ड बाई यो सङ भन्थ्यो। कतिलाई त्यो जिस्काएर तेरो गीत सुनेर आज एक्सपायर भयो। तर पास्टर राजु त्यस्तो हुनुहुन्न। जब मैले उहाँलाई धेरै साल अगाडि भेट्दाखेरि मेरो आत्मामा बबलअप भयो। तपाईँलाई थाहा होला, मेरो प्राय जस्तो कामहरू आउट अफ बक्स हुन्छ। आई डोन्ट केयर मान्छेले के भन्छ, किनभने मेरो लागि एउटै छ, जिन्दगी एक हो। अनि उहाँले जसरी मलाई डिस्टिङ्क्टली रच्नु भएको छ, त्यो जिन्दगी मलाई जिउनुपर्छ भनेर भित्रबाट मलाई आँट आउँछ। धेरै साल मलाई आफूलाई एक्कल काटे पनि लाग्थे, सायद म मात्रै यस्तो सोचेको कि अरू पनि छ भनेर। तर जब मैले नेपाली समुदायको बिचमा जब पास्टर राजुलाई भेट्दाखेरि मेरो आत्मा एकदम हर्षित भयो। त्यहाँदेखि हाम्रो मित्रता वास्तवमा यो क्याजुअल मित्रता होइन, तर हाम्रो मित्रता चाहिँ खौरिन मित्रता हो। त्यही कारणले गर्दा हामी सँगै छौँ, हामी अगाडि बढिरहेको छौँ। अनि यो गीत जब उहाँले अलिकति मलाई टिजर पठाउनु भयो, यो टिजर सुनेर मलाई धेरै खुसी लाग्यो। स्पेसली यो गीतको जुन चाहिँ सुरुवातमा जुन चाहिँ सङ्गीत सुन्ने बित्तिकै मलाई अलिकति एक्स्ट्रा लाग्यो। अब म नाम लिनु चाहदिनँ, हाम्रो क्रिस्चियन जगतमा कतिजनाले गीतको सङ्गीतहरू थप्नुहुन्छ, तर भूषण सर तपाईँको त्यो स्टाइल मलाई मन पर्यो।
तर म तपाईँलाई अर्को कुरा पनि सोध्न चाहन्छु कि तपाईँ इलेक्ट्रोनिक म्युजिकमा कति हुनुहुन्छ भनेर किन ट्रेन्डमा भन्दाखेरि अहिले नम्बर 1 ट्रेन्ड वर्ल्डको चाहिँ इलेक्ट्रोनिक म्युजिक हो अनि त्यो के अरे गिटारहरू बजाउन मान्छेहरू छैन कि कोही बेला म जिस्केर भन्छु पनि पहिला म तबलाको आवाज सुन्दाखेरि मलाई कस्तो लाग्थ्यो अलिक गिटारको आवाज सुनेर मलाई वाक्कै भइसक्यो भनेपछि किन वर्ल्ड यति माथि गएको छ अहिले जब तपाईँ सुन्नुभएको होला वर्ल्ड कि अनि जति पनि छ सबैले इलेक्ट्रोनिक म्युजिक चलाइरहेको छ कोही बेला म युट्युब खोल्छु इलेक्ट्रोनिक म्युजिक मात्रै सुनेर बसिरहेको हुन्छु तर म्युजिक हाम्रो जिन्दगीमा महत्त्वपूर्ण छ चलो म अब टपिकमा जस्ट म टपिकमा जान चाहन्छु मलाई यो कुरा मनपर्छ when you are happy you enjoy the music मतलब जब तपाईँ खुसी हुनुहुन्छ तपाईँलाई म्युजिक मनपर्छ ड्याङ डुङ भएको but when you are sad जब तपाईँ दुखित हुनुहुन्छ नि you understand the lyrics क्या त्यति बेला जब खुसी हुँदा मात्र हामी सङ्गीत मन पराउँछौँ धुन मन पराउँछौँ नाच्नु मनपर्छ तर जब हामी दुखी हुन्छौँ तब मात्र त्यो शब्दको कुराहरू बुझ्नु थाल्छ अरे गीतले के भनेको छ भनेर एकजनाले भन्छ म्युजिक इज ए पिस अफ आर्ट द्याट गोज इन द इयर्स स्ट्रेट टु द हार्ट भने के भन्छ एउटा सङ्गीत चाहिँ एउटा कलाको एउटा टुक्रा अरे जो हाम्रो कानबाट छिरेर डाइरेक्ट मुटुमा छेड्छ अरे अनि सङ्गीतको शक्ति अत्यन्तै धेरै माथि छ त्यही कारणले गर्दा एकजना हुन्छ हेनरिचले भन्नुहुन्छ वेयर वर्ड्स लिभ अफ जहाँ चाहिँ शब्दहरू जब सकिन्छ म्युजिक बिगिन्स अरे जब हामीमा कुनै शब्द हुँदैन त्यति बेला म्युजिक हुन्छ मलाई पनि कोही कोही बेला म त्यति अब गीत त त्यति सुन्दिनँ किनभने म यो सालदेखि 40 लागेँ मलाई मेरो दिमागमा खालि अर्कै कुरा आउँछ कि अब कसरी फलौँ उन्नति गरौँ कसरी चेन्ज गरौँ त्यो मात्रै आउँछ तर कोही कोही बेला जब म स्पेसल पिस अफ म्युजिकलाई सुन्छु नि मलाई कस्तो लागेर आउँछ अनि त्यो कुरा म तपाईँलाई पछि भन्छु कतिजनाले भन्छ समटाइम इट इज नट द सङ द्याट मेक्स इमोसनल गीत मात्र सुनेर हामी भावुक हुँदैनौँ तर इट इज द पिपल एन्ड द थिङ्स द्याट कम्स टु आवर माइन्ड व्हेन यु हियर द सङ अरे अर्को शब्दमा गीतले हामीलाई भावुक त बनाउँदैन तर त्यो गीत सुन्दा सुन्दा हामीलाई त्यो मान्छेको याद आउन थाल्छ अरे त्यो पलको यादहरू आउन थाल्छ अरे त्यहाँदेखि हामी भावुक भएर रुइपठाउँछ अरे कि अनि त्यो कारणले गर्दा सङ्गीतमा ठुलो शक्ति छ अस्ति यो के चाहिँ यो लकडाउनको अवधिमा जब म धरानबाट काठमाडौँ आएँ त्यति बेला हामी लकडाउनमा क्याचअप थियो अहिले पनि छ तर यतिको अलिक लुज थिएन त्यति बेला अनि मेरो जति पनि सुताइ चाहिँ कहिले पनि अब आजको दिनमा म सुत्दिनँ यो आजको दिन काटिसकेर मिड नाइट पनि काटेको हुन्छ मेरो त्यो प्रोजेक्ट भइरहेको हुन्छ मेरो थिङ्किङ हुन्छ मेरो आफूलाई पर्सनल डेभलपमेन्टमा अनि उहाँसँग कुरा गर्नमा म लागिरहेको हुन्छु अचानक सुन्नुहोस् मलाई गीत सुन्न मन लाग्यो अनि पवित्र आत्माले मलाई त्यो गीतहरू पहिलाको याद दिलाउन थाल्यो अनि म तपाईँलाई आज त्यही कुरा भन्न चाहन्छु एउटा गीत त्यो गीत मलाई मेरो लाइफ अहिलेसम्मको अवधिभरिमा सबैभन्दा धेरै रुवाएको गीत चाहिँ एकजना वर्शिप लिडर हुनुहुन्छ उहाँको नाम बफिट्स उहाँले लेखेको गीत हो फर एभ्री गुड थिङ्स गॉड इज डुइङ विदिन मी आई क्यानट सी हरेक राम्रो कुरा जुन परमप्रभुले गरिराख्नु भएको छ मेरो जीवनमा म देख्न सक्दिनँ आमेन अरे एन्ड टु द हिलिङ भर्च्यु अफ जिजस द्याट्स फ्लोइङ इन मी जुन चाहिँ एउटा स्वभाव छ ख्रिस्टको निको पार्ने स्वभाव मेरो जीवनमा बगिरहेको छ आमेन एभ्री होप द्याट इज स्टिल जस्ट अ ड्रिम बाई ट्रस्टिङ यु लर्ड इट बिकम्स रियालिटी हरेक आशाहरू जुन चाहिँ अहिले मेरो लागि सपना जस्तो छ तर प्रभु तपाईँमा भरोसा गरेर मात्र यो यथार्थमा परिवर्तन हुन्छ यो गीतमा सबैभन्दा बढी म रुएको यो गीतमा छु किनभने त्यति बेला म 18 वर्षको थिएँ अनि याद गर्नुहोस् हरेक परमेश्वरको सन्तको जीवनमा नि अतीत लुकेको हुन्छ त्यो घाउ लुकेको हुन्छ तर बाहिर उनीहरूले मिडियामा नभने तापनि बाहिर उनीहरूले प्रदर्शन नगरे तापनि भित्र धेरै कुराले उनीहरूलाई निर्माण गरेको हुन्छ अनि यो गीतमा म यति रुन्थेँ एक्लै यो गीतले एउटै भन्छ कि हरेक आशा चाहिँ सपना जस्तो छ तर तपाईँलाई भरोसा गरेर एक दिन यो रियालिटीमा परिवर्तन हुन्छ भनेर यो गीत अहिले पनि मेरो लागि फेभरेट सङ हो अनि म अर्को कुरा यो चाहिँ एउटा हिम्नल हो यसलाई के भन्छ हिम भनिन्छ अङ्ग्रेजीमा जब मैले ब्याचलर मिसोलोजी ब्याप्टिस्ट कलेजमा पढ्दाखेरि यो गीतले यति मलाई उत्साह दिन्थ्यो अनि यो गीत चाहिँ जो चाहिँ ही लिडेड मी ब्लेस्ड थट भने उहाँले मलाई डोराउनु भयो भनेर
म भजनमा त्यति मेरो रुचि त छैन, तर यो इङ्ग्लिस भजन यो चाहिँ हो, ही लिडेड मी। आजसम्म मलाई यो गीत मनपर्छ किनभने यो गीतमा मेरो जिन्दगी लुकेको छ। उहाँले मलाई डोराउनु भयो भनेर जुन चाहिँ स्पेसली ब्याप्टिस्ट कलेजमा पढ्दाखेरि मेरो फर्मेसन त्यहाँ सुरु भयो। तर यो दुईवटा गीत छ, बफिटको गीत भयो अनि यो चाहिँ ही लिडेड मी भन्ने यो भजनले मलाई यति मतलब प्रेरणा दियो त्यो दिनमा, 4 सालको अवधिमा। त्यस पश्चात जब म त्यो मेरो ब्याचलर सकेर जब फिल्डमा आयो त्यति बेला मलाई नेपाली गीतले छुन थाल्यो। अहिले पनि यो नेपाली गीत मेरो फेभरेट गीत हो। त्यो चाहिँ मैले 2003 मा पाएको। यो चाहिँ के हो, रङ म्युजिकबाट प्रसारण भएको मेरो हृदयले तपाईँ जै सुन्दर अरू कोही पाएन। अहिलेसम्म यो गीत मेरो मनमा मस्तिष्कमा गुन्जिरहेको हुन्छ। अनि सुन्नुहोस्, अब जिन्दगीमा अब यताउता गर्दाखेरि त्यहाँदेखि अब बिहा गर्ने मेरो सोच आयो अनि पहिलोचोटि लभमा पऱ्यो। अनि लभ चाहिँ यस्तो पऱ्यो कि फेरि लास्टमा अब त्यो लभ पनि लास्टमा सफल भएन कि अब मलाई छाडेर कहाँ गयो अब जब मैले चाहेको थियो। त्यति बेला पनि गीतले मलाई शान्त आउन दियो। त्यो चाहिँ 2008 को कुरा हो। मलाई थाहा छैन यो गीत गाउने चाहिँ को होला, तर यो चाहिँ हाम्रो ब्रदर राजेश खालिङको एल्बममा थियो, उहाँको पहिलो एल्बममा। यहाँ चाहिँ जसलाई सधैँ म नजिक पाउँछु, असफलमा पनि म खुसी हुन्छु येशूको अँगालोभित्र, धन्यवाद ख्रिस्ट तपाईँको प्रेमलाई भनेर यो गीतले मलाई यति छुयो। अनि त्यो सम्झना याद आउने बित्तिकै यो गीतले मलाई शान्त आउन दिन्थ्यो। आजसम्म मलाई थाहा छ यो गीत वास्तवमा मेरो साथी सामुएल सेनगुप्ताले बजाउनुहुन्थ्यो, सुलुची मैले सुन्थेँ। अनि म त्यति बेला मैले राइट एमडिफ सकेर उसकै घरमा म बसोबास गर्थेँ। अनि त्यति बेला यो गीतबाट यति मैले उत्साह पाएको छु। अनि यो गीतहरू अहिले पनि मेरो जीवनमा सम्झना भइरहेको छ। अस्ति भर्खर मेरो सोचमा यो आयो कि अब यो गीत म पेन ड्राइभमा हालेर एटलिस्ट मेरो गाडीमा हाल्नु पऱ्यो, अब यात्रा गर्दा पनि सुन्नु पऱ्यो। मेरो मनमा यस्तो सोचाइ आयो। म भन्नु चाहेको कुरा चाहिँ के, कतै न कतै हामी हरेकलाई गीतले छुएको हुन्छ। अनि गीत चाहिँ साँच्चै नै भन्दा म्युजिक चाहिँ एक्सट्रिमली पावरफुल टुल हो। मैले गीत रच्नु त रचेको छु, तर त्यति रचेको छुइनँ। तर भूषण सरको यो सङ्गीत सुन्दाखेरि मलाई दुईवटा गीत चाहिँ मलाई अझै नै रिमोडिफाइड गर्नु मन छ। एउटा चाहिँ ख्रिस्टको गीत हो, मेरो धार्मिकता प्रभु येशू तपाईँ भने। अनि अर्को पुरानो मनले हामी आशिषित हुँदैनौँ भने, हामीलाई नयाँ मनको खाँचो छ, नयाँ सोच खाँचो छ भने त्यो गीतमा मेरो साइड वी विल थिङ्क अबाउट इट पछि म गर्न चाहन्छु। नेक्स्ट कुरा तपाईँले जस्टिन बिबर सुन्नुभएको होला। जस्टिन बिबरको गीत संसारमा प्रचलित छ। अनि तर म आज तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, उहाँले एउटा गीत रच्नु भएको छ। त्यो गीतको नाम लाइफ इज वर्थ लिभिङ सो लिभ अनदर डे भनेर। तपाईँ युट्युब जानुहोस्, जिन्दगी चाहिँ साँच्चै जिउनुको लागि वर्थ छ अनि अर्को दिन जिउनुहोस् भनेर। यो गीतको प्रभावमा तपाईँलाई भन्न चाहन्छु, संसारमा 34% सुसाइड रेट यो गीतले घटाएको छ होल वर्ल्डमा, नट जस्ट इन इन्डिया, चाइनामा मात्र होइन, नेपालमा मात्र होइन। यो गीत जब जस्टिन बिबरले गायो नि, जिन्दगी चाहिँ जिउनुको लागि महत्त्वपूर्ण छ, अर्को दिन पनि जिउन सिका भन्ने यो गीत छ, इङ्ग्लिसमा छ। होल वर्ल्डमा 34% सुसाइड रेट घटाएको छ। मेरो कहिले मेरो मनमा यस्तो सोच आउँछ, हामी एउटा जेनरल फ्रेज बोल्छौँ परमेश्वरको महिमाको लागि भन्छ। अरे बाबा, परमेश्वरको महिमाको लागि त के चाहिँ परमेश्वरको महिमा? अब त्यतिकै हातमा त उचालेर परमेश्वरको महिमा त हुँदैन दिनभरि बसेर। वास्तवमा परमेश्वरको महिमा चाहिँ तपाईँको प्रतिभा बाहिर निकालेर संसार परिवर्तन गर्नु परमेश्वरको महिमा हुन्छ। तर अहिले यो हाम्रो रिलिजियस थट चाहिँ के छ भने गिटार बजायो, ईश्वर तपाईँलाई म चाहन्छु, परमेश्वरको महिमा भयो अरे त्यो गीत गाउँ। न, वास्तवमा हामीबाट निक्लेको कलाले, हामीबाट निक्लेको एउटा गुणले संसार परिवर्तन हुनुपर्छ, जिन्दगी परिवर्तन, तब मात्र परमेश्वरको महिमा हुन्छ। अब यो एकदम सिम्पल टर्म छ कि परमेश्वरको महिमाको लागि के गर्ने, परमेश्वरको महिमाको लागि। तर वास्तवमा रिजल्ट हामी केही देख्दैनौँ। वास्तवमा लिडरसिपमा नि रिजल्ट चाहिन्छ। त्यही कारण प्रभु येशू भन्नुहुन्छ, ममा रह्यो भने तिमीले धेरै फल फलाउनेछ। फल चाहिँ खोइ, जब हामी प्रतिभाबाट, तपाईँलाई परमेश्वरले स्पेसल गुण दिनुभएको छ, जे पनि हुनसक्छ, म्युजिक क्षेत्र होस् ओर जे टेक्नोलोजीको क्षेत्र होस् या प्रिचिङ क्षेत्र होस्, तर त्यो गुणबाट जब मानिस परिवर्तन हुन्छ नि, तब मात्र परिवर्तन हुन्छ, तब मात्र उहाँको महिमा हुन्छ। यसैले जस्टिन बिबरको गीत
मैले त्यो सुने अनि तल कमेन्ट सेक्सनमा जाँदाखेरि सुन्नुहोस् म कतिवटा कमेन्ट्स तपाईँलाई पढेर सुनाउन चाहन्छु. One comment, I remember the day when the song saved me from suicide. हेर्नुहोस् त, त्यहाँ उसले येशू ख्रीष्ट युज गरेको छैन. त येशू तपाईँलाई महिमा भनेको छैन. परमेश्वर तपाईँले मलाई बचाउनु भयो भनेको छैन. कल्भरी क्रुसमा दुःख उठाउनु भयो भन्नुभएको छैन. तर यहाँ सुन्नुहोस् रिजल्ट चाहिँ के छ? I remember the day when this song saved me from suicide. अरे life is worth living. Thank you Justin. अरे second comment सुन्नुहोस्, Justin and these songs are the reason I am alive. अरे Justin Bieber अनि यो गीत के कारण म आजसम्म जीवित छु. Every time I feel low, जब म आफ्नो जिन्दगीलाई तल देख्छु अनि मेरो मनमा जब आत्महत्या गर्ने सोच आउँछ, हतार यो गीतलाई बजाउँछु अनि म धेरै रुन्छु अनि फेरि म जिउन थाल्छु. अरे it's a command, you'll see it. And third command is also such a command. The songs has saved me from wanting to kill myself. यो गीतले म आफूलाई मार्न चाहना गरेको थियो तर मलाई बचाए. For years I have suffered from depression. कति साल मेरो यो मानसिक डिप्रेसनबाट म जुझेँ. ADHD अरे के थाहा छ, एङ्जाइटी भन्छ. I have struggled with suicide and self harm. म आफै मान्छे आफूलाई आत्महत्या गर्ने यो सोच र आफूलाई बिगार्ने सोच र आफूलाई मार्ने सोचमा यति पढेँ. But every time I think I want to die, I just think about this song. भन्छ जब म मर्नु कोसिस गर्छु, जब म आफूलाई मार्नु मेरो चाहना आउँछ, म यो गीतलाई सुन्छु, त्यति बेला मेरो जिन्दगी बाँच्छ फेरि भन्छ. हामी पहिला सानो हुँदाखेरि बढी फिलोसफिकल कुराहरू सुन्थ्यौँ. उहाँले भन्नुभयो भनेर क्या. तर अहिले चाहिँ फिलोसफीको कुरा होइन, अहिले चाहिँ वास्तवमा मान्छेलाई यथार्थ चाहिएको छ. Yes. They really want to see the result. They really want to see the result. किनभने मान्छे थाकिसकेको छ कि थाकिसकेको छ कसको कुरा सुन्नु र कसको कुरा नसुन्नु भनेर. अनि हामी भन्छौँ the greatest hope is Jesus Christ. Of course, greatest hope is Jesus Christ. How? किनभने जिजसलाई पछ्याउनेको होप छैन फेरि. Yes. अब हामी कालोलाई कालै भनौँ न, सेतोलाई सेतै भनौँ न. अब त्यो कारणले गर्दाखेरि नि हामीलाई यस्तो चिज चाहिएको छ कि अब उहाँले सहयोगी भन्नुभयो ट्रेनमा आउनुपर्छ भन्नुभयो नि, ट्रेनमा रेली आउनुपर्छ. ट्रेनमा रेली आउनुपर्छ. मेरो साथी हुनुहुन्छ, उहाँको नाम सामिल सेनगुप्ता. उहाँको घरमा 2-3जना एउटा सप्लिमेन्ट र आयुर्वेदिक औषधि बोकेर आयो बिक्री गर्नुको लागि. अनि मेरो साथीलाई देख्ने बित्तिकै यो औषधि खायो भने तपाईँको भुँडी स्याप्याक्कै हुन्छ अरे. त्यति बेला मेरो साथीले सामिल सेनगुप्ताले तँ पहिला यो दबाई खाएर तेरो भुँडी स्याप्याक्कै बनाएर आइज त्यहाँदेखि मलाई बेच्नु. किन दबाई बेच्ने मान्छेको भुँडी यत्रो रहेछ कि. अनि संसारले अहिले यो फिलोसफिकल यो सोचहरू सुन्दैन क्या. अहिले अलिक सुन्नु चाहिँ खतरा लाग्छ होइन. अब खतरा लेख्नुभयो उहाँले, खतरा प्रेजेन्टेसन दिनुभयो, तर एक हप्तापछि जीवन हेर्छ. जति पनि ठुलो किन नबोलोस् त्यो मान्छेलाई चिन्नु छ भने नि उसको घरमा 3 दिन बस्नुपर्छ कि कति अरे 3 दिन. उसले बुढीलाई कसरी हेर्छ, उसले बच्चालाई कसरी हेर्छ, घर कसरी राखेको छ, त्यहाँबाट थाहा भइहाल्छ कि त्यो व्यक्ति यथार्थ हो कि जस्ट त्यो व्यक्ति फेक हो भनेर. अनि त्यो कारणले गर्दा आज हामी ज्योति भएको कारणले गर्दाखेरि नि यो गीतले पनि विशाल ज्योति फैलाउनु छ. कसैले भन्छ संसारलाई हिट चाहिएको छैन कि संसारलाई अहिले ज्योति चाहिएको छ. वी डोन्ट निड हिट, वी निड लाइट भनिरहेछ अहिले. जाकराता पोस्ट मैले पढेँ अनि लेटेस्ट मैले पाएन आजसम्म अपडेट. तर यो 74 डेजको लकडाउनमा पनि नेपालमा 1200 मानिसले आत्महत्या गरेछ. आइम टकिङ अबाउट दिस नेसन नेपाल. 74 डेजको अन्तरालमा 1200 मानिसहरूले आत्महत्या गरेको छ. यो जुन 15 सम्मको अपडेट हो. मैले जकराता पोस्टबाट पाएँ. मैले आजको खोजेँ, मैले भेटाएन. वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भन्छ, यो संसारमा एभ्री इयर क्लोज अप्रोक्सिमेटली 8 लाख मान्छेले आत्महत्या गर्छ अरे. यदि येशू जीवित हुनुहुन्छ भने हाम्रो जीवनबाट जीवन बग्नुपर्छ. यदि येशू
जीवन हो भने हामी जीवन फैलाऊ, मृत्यु होइन। येशू ज्योति हुनुहुन्छ भने हामी ज्योति नै फैलाऊ, अँध्यारो होइन। यो संसार धेरै घाइते भएको छ प्रिय, यो संसारमा धेरै मान्छेहरू घाइते भएको छ, यति घाइते भएको छ, यति घाइते भएको छ तपाईँले बुझ्नु सक्नुहुन्न पनि। त्यही कारणले गर्दा यो संसारमा आशा चाहेको छ, यो संसारलाई उद्धारकर्ता चाहेको छ, यो संसारलाई ज्योति चाहेको छ। अनि एउटा वचन म अन्तमा भन्न चाहन्छु, जसरी यो गीतले ल्याएको छ, कोरोनाको महामारीमा यो गीतले एउटा आशा ल्याएको छ। यो यौना 3:16 त हामी सन्डे स्कुलमा पढ्ने गर्थ्यौँ। आज म तपाईँलाई भन्छु, हाम्रो सरलाई भेट्नु पाएँ, खुसी लाग्यो, किनभने उहाँले रच्नु भएको रहेछ त्यो गीत। के अरे अब ईश्वर धन्यवाद भने त्यो गीत चाहिँ मैले सन्डे स्कुलमा गाउँथेँ। मेरो पास्टर हुनुहुन्थ्यो सामुएल रसैली, पहिला सन्डे स्कुल टिचर, अहिले उहाँ संसारमा हुनुहुन्न। अनि सन्डे स्कुलमा मैले यौना 3:16 यति पढेँ, यति याद गरेँ। परमेश्वरले जगतलाई प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, अनि के अरे उहाँलाई विश्वास गर्ने नाच्नुहोस् तर अनन्त जीवन पाओस् भनेर। तर त्यसकै तल्लोपट्टि 17 चाहिँ म हुर्केर मात्र पढ्न थालेँ। 17 मा चाहिँ यसो लेखेको छ, किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन अरे के। द्याट मिन्स जीसस डिड नट कम टु द वर्ल्ड टु कन्डेम यु। यस। John 3:17 look yourself, तपाईँ आफै नहोस्, किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आज गीत पनि यस्तो चाहेको छ जुन गीतले यो गीत जस्तो आशा दिएको होस्। अरे बाबा, ड्रग्स खाने व्यक्तिहरू पनि नि उनीहरू छुटकारा हुनु चाहन्छ, तर आज उनीहरूले कन्डामिनेसन पाइरहेछ, दोषी रहेछ, तर उनीहरूलाई उपाय थाहा छैन कि हाउ। गरिबहरू पनि उनीहरू भित्रभित्र रुइरहेछ, कसलाई मन गर्छ दरिद्रता, तर उपाय नै छैन कि, कसले गएर बताउँदैन यसरी भन्छ, तर ज्यानै भन्छ यीशुमा आशा छ। अनि बाबा यीशुमा आशा त्यो त ज्यानै शब्द हो, त्यसको भित्र गुदी खोलौ न, वे बताउ न, वे दिस इज द वे, दिस इज द विजडम, यहाँ छ बाटो, यो हो तरिका भनेर त मात्र हुन्छ, नत्र त गाह्रो छ। मैले यो शब्द पोखरामा पनि अस्ति चलाएँ, तर आज पनि म चलाउन चाहन्छु। हरेक परमेश्वरको सन्तको पनि लुकेको खराब अतीत हुन्छ अरे, तर हरेक पापीको पनि असल भविष्य हुन्छ। हरेक सन्तको पनि लुकेको अतीत हुन्छ अरे, तर हरेक बिग्रेको पापीको पनि भविष्य हुन्छ। त्यसैले हामी ख्रिस्ट जसरी उहाँ ज्योति हुनुहुन्छ, उहाँले वेश्यालाई अपनाउनु भयो, खुट्टा धुइदिनु भयो, अहिले धुनु अनुमति दिनुभयो, सरी बुढो पुत्रलाई पनि अँगाल्नु भयो। त्यो टाइपको मानिसहरू अहिले चाहेको छ। अनि हामीद्वारा गीतद्वारा हुन्छ कि, रचेर हुन्छ कि, सङ्गीतद्वारा हुन्छ कि, हाम्रो कामद्वारा हुन्छ कि, साइन्सद्वारा हुन्छ कि, टेक्नोलोजीद्वारा हुन्छ, हामी बगाउँ र यस संसारलाई सुन्दर पारौँ अनि ख्रिस्टको प्रार्थनालाई पुरा गरौँ। जस्तो तपाईँको स्वर्गीय इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको छ। अन्तमा म सर राजु उहाँको टिमलाई बधाई दिन चाहन्छु। अनि जति पनि सङ्गीतकार छ, गायकलाई पनि बधाई दिन चाहन्छु, टिमलाई पनि म बधाई दिन चाहन्छु। यो गीतहरू यस्तो भइरहेको भनेर। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो क्रिस्चियन गीतको क्वालिटी माथिको आएको झन् म खुसी हुन्छु, साँच्चै भनेको। अनि म आज उहाँको सङ्गीतबाट प्रेरित भएको छु। म दुईवटा गीत चाहिँ म अभियसली म उहाँलाई फेरि दिन चाहन्छु। त्यो गीत अलरेडी हामीले निकालिसकेको छौँ, तर म अझै त्यो अपग्रेडेड म्युजिक हाल्न चाहन्छु, किनभने त्यो शब्दमा मेरो जिन्दगी लुकेको छ। कसैले भन्छ हरेक गीतमा अनटोल्ड स्टोरी हुन्छ अरे कि भित्रको कथा लुकेको हुन्छ अरे। त्यो दुईवटा गीतमा चाहिँ मेरो कथा लुकेको छ। अनि त्यो गीत चाहिँ म आफैबाट रचिएको, अनि त्यो म गर्न चाहन्छु। अन्तमा गड ब्लेस यु अल, थ्याङ्क यू सो मच। सर्वप्रथम त म परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु। विशेष गरी मैले अत्यन्तै आदर गर्ने सम्मानित अङ्कल लोकनाथ मलिन जो हाम्रो बिचमा हुनुहुन्छ, उहाँसँग मेरो जीवन धेरै लामो समयदेखि जोडिँदै आएको छ। र अङ्कल आन्टी चाहिँ मेरो धर्मगुरु पनि हुन्छ। धेरै लामो समय पहिला सन्डे स्कुलमा उहाँहरूले मलाई पढाउनु भयो,
त्यसपछि उहाँको सङ्गीत साहित्य प्रतिको समर्पणताको कुनै न कुनै दिन म सम्मान गर्न पाए हुन्थ्यो भन्ने सोचमा थिएँ। तर पास्टर केशव गुरुबाको केसको कारण हामी हिजोसम्म पोखरामै थियौँ। तर राति आएर पनि मैले उहाँलाई भने अङ्कल यो चाहिँ हजुरको हातबाट म उद्घाटन गर्न चाहन्छु भनेर अनुरोध गरेपछि अङ्कलले यो कुरालाई स्वीकार गर्नुभयो र यो गीत त्यसपछि आएर यसको रचना विभिन्न कुराहरू विषयमा बताउनु हुँदाखेरि सबभन्दा पहिला प्रभुलाई धन्यवाद भन्न चाहन्छु र हजुरले जुन नेपाली इसाई समाजमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर परमेश्वरले गर्नुहुनेछ र म किन यो गीत लेख्नु पर्यो अथवा यसरी सङ्गीतमा आउनु पर्यो भन्ने विषयमा म अलिकति कुरा गर्न चाहन्छु। प्रियहरू, धेरैजना मान्छेले चर्च बन्द भयो, अब सुसमाचार सुकेर गयो भन्ने जुन लकडाउनको विषयमा सुनिसकेपछि म लकडाउनको समयमा प्रार्थना गरेर बसिरहेको थिएँ। पहिलो कुरो प्रभु मसँग बोल्नुभयो, चर्च चाहिँ बन्द भएको होइन, चर्च सञ्चालन गर्ने सिस्टम चाहिँ परिवर्तन भएको। अब हेर्नुहोस् है, पहिला चाहिँ विश्वासीहरू चर्चमा आउँथे भनेपछि अहिले चाहिँ चर्च विश्वासीको घरमा पुगेको छ, सोफामा पुगेको छ, गाडीमा पुगेको छ, घरमा पुगेको छ। चर्च चाहिँ वृद्धि भएर गएको छ सिस्टमले। प्रभुको वचन तपाईँको मान आज्ञा चाहिँ कसरी छ नि, तिमी सारा संसारमा जानेछ, सारा संसारमा तपाईँको एरोप्लेन चढेर गयो भने त पैसा खर्च हुन्छ, सबै कुरो खर्च हुन्छ, त्यस कारणले भिसा पाउन कति गाह्रो हुन्छ, इमिग्रेसन चेक हुन्छ। यीशुले त सारा संसारमा जाऊ भन्ने कुरो त अङ्कलले भने चाहिँ हतियार यतिसम्म छ। अब त्यो सारा संसारमा त मिडियालाई प्रयोग गर्यो भने एरोप्लेन चढ्नु परेन, भिसा लिनु परेन, कति सजिलो उपाय छ। अनि मैले प्रभु अब यो संविधान र कानुनले सुसमाचार तपाईँको चाहिँ के अरे तल खसाले रोक्यो भन्ने कुरालाई चाहिँ कसरी हिर्काउने त भनेर सोचिरहेको बेलामा प्रभु मसँग बोल्नुभयो र त्यसपछि भाइ साजनसँग मैले सम्पर्क गरेँ। अनि उहाँलाई मैले भने, भाइ म यस्तो यस्तो एउटा गीत बनाउन चाहन्छु, तपाईँले शब्द कोर्नु होला। अनि त्यसपछि उहाँले त्यो शब्द कोर्नुभयो। अनि त्यो कोर्दै गर्दाखेरि मेरो मनमा हाम्रो नेपाली जगतका वरिष्ठ सङ्गीतकार भुषाल भान्जा, म भान्जा भन्छु, त्यसपछि उहाँलाई मैले भने म यस्तो यस्तो प्रकारको सङ्गीत हाल्न चाहन्छु र यो गर्ने क्रममा म चाहिँ नेपालकै सबभन्दा महँगो के अरे गीत बनाउन चाहन्छु, क्वालिटी बनाउन चाहन्छु भनेर अहिलेको एकदमै सर्वाधिक अर्को एकजना प्रख्यात व्यक्ति आशिष अविरलसँग मेरो 2 घन्टा कुरा भयो। उहाँलाई मैले गीत भन्न सकेँ, एक क्रिस्चियन गीत एकदम बजेट सानो हुन्छ, मेरोमा नल्याउनुहोस्। अनि मेरो मनभित्र अर्को आगो बल्यो, ए तपाईँको चाहिँ क्रिस्चियनहरूलाई मान्छेले यति तल लुकडाउन गर्दो रहेछ भनेपछि यसलाई हामीले एकदमै सर्वोत्कृष्ट तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने सोचमा पुगेँ। र यो गीत उत्पादन गर्नुको प्रमुख कारण चाहिँ आशा जगाउनु र सुसमाचारलाई कसैले थुन्न नसक्ने तरिकाले युट्युब मार्फत घर घरमा पुर्याउनु। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, सुसमाचार चाहिँ अब तपाईँको चाहिँ प्रभु यीशु ख्रीष्ट हाम्रो पुरानो ट्र्याक्स थियो नि होइन, म बताउन चाहन्छु। भेडा अलिकति उता हिँड्ने अनि फेरि गोठालो बनेर तपाईँको त्यो हिँडेको ट्र्याक्सहरूको जमाना गयो। अब त्यस्तो ट्र्याक्स बारेर हिँड्नुहुन्छ भने तपाईँ अङ्ग्रेजी हुन्छ टेक्स्ट विदाउट कन्टेक्स्ट इज प्रिटेक्स्ट हुन्छ, त्यो जमाना गयो। अब चाहिँ हामीले मिडियालाई प्रयोग गरेर अहिलेको समयको सुसमाचारको इभन स्केच र चित्र पनि डिजिटली फिट हुने चित्र हुनुपर्छ, अनि मात्र हामी यो कम्पिटेटिभ संसारमा सुसमाचार ल्याउन सक्छौँ। र
र मैले चर्चमा एक दुईवटा गीतहरू नगाउनु भनेको छु। मेरो चर्च चाहिँ 5 तला माथि छ। गीत जस्तै हामी भेडालाई 1000 जना मान्छे हामी भेडा जान्छ, बाहिर त भेडा जाने मान्छे ठाउँमा त्यो त प्र्याक्टिकल भएन। त्यस कारणले गर्दाखेरि प्रिय मिडियाका साथीहरूलाई याद दिलाउन चाहन्छु, अब हामीले समय सुहाउँदो र प्रभु यीशुले दिनुभएको मिडियालाई प्रयोग गरेर सुसमाचार चाहिँ वास्तवमा रोकिएको छैन। सुसमाचारलाई कसैले बन्द गर्न सक्दैन। तपाईँले सम्पूर्ण फिल्ममा 4वटा गीत हुन्छ, तर सुपर हिट गीत एउटा मात्र हुन्छ र फिल्मको क्लाइमेक्स हुन्छ। त्यो क्लाइमेक्सले मन छुन्यो। यो गीतको क्लाइमेक्स चाहिँ हामीले के बनाउन खोजेको भने चाहिँ पानी बिना मानिस 7 दिन बाँच्न सक्छ, अक्सिजन बिना मानिस 3 सेकेन्ड बाँच्न सक्छ, तर आशा बिना एक पल पनि बाँच्न सक्दैन। आशा चाहिँ यीशुमा छ। त्यही हो सुसमाचार। यसको लागि हामीले क्रुस राख्नु पर्दैन। प्रभु यीशुको त्यो रगत भएको दारू राख्नु पर्दैन, किनकि यी शब्दले मानिसलाई छुन्छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, कोभिड-19ले के गरिरहेको छ भन्ने विषयमा अलिकति जोडेर अन्त गर्न चाहन्छु। संसारको प्रख्यात पर्फ्युम मेकर चाहिँ भिक्टोरिया सेक्रेट यो कोरोना भाइरस कारणले गर्दा उनीहरूले ब्याङ्क्रप्सीको घोषणा गरेको छ। संसारको सबभन्दा प्रख्यात पर्फ्युम मेकर भिक्टोरिया सेक्रेटले ब्याङ्क्रप्सीको घोषणा गरेको छ। जारा ब्रान्ड जो संसारको अत्यन्तै प्रख्यात क्लोदिङ कम्पनीमा पर्छ, उनीहरूको 1200वटा स्टोर बन्द भएको छ। स्टारबक्स कफी तर सबैलाई थाहा छ, उनीहरूले पनि यो कोरोना भाइरस कारणले गर्दा 400वटा स्टोर बन्द गरेको छ। रोलेक्स घडी संसारको सबभन्दा महँगो ब्रान्ड पर्छ, उनीहरूले पनि उनीहरूको प्रोडक्ट बन्द गरेको छ। नाइक ब्रान्ड तपाईँलाई थाहा छ, नाइक ब्रान्डले $23 बिलियन ब्याकअपको लागि पैसा खोजिरहेको छ। यी सबै कुराहरू निर्माण गर्नलाई 100 वर्ष लागेको थियो, तर 6 हप्ताको कोरोना भाइरसको त्रासले 100 वर्षको प्रयासलाई अन्त गरिदिएको छ। त्यस कारणले हामीले यो बिन्ती सुन्नुहोस्, यीशु भन्ने कि चाहिँ जारा बन्द हुन सक्छ, रोलेक्स बन्द हुन सक्छ, स्टार्स बन्द हुन सक्छ, तर सारा संसारलाई सृष्टि गर्ने परमेश्वरको आशा चाहिँ बन्द हुन सक्दैन, जेलमा कैद गर्न सक्दैन। त्यसैले सङ्गीत मार्फत विभिन्न तौर मार्फत आशालाई हामीले भित्र छियाउनु पर्ने हुन्छ। हालेलुया। अनि त्यस कारण त्यही आशाको लागि हामीले गीत निर्माण गरेका हौँ। अब अहिले अन्तमा अहिले कोरोना भाइरसले त मान्छेलाई सताइरहेको छ, तर प्रचारकहरूले ठुलो बम बनाएर क्रिस्चियनलाई झन् सताइरहेको छ। यीशुको दोस्रो आगमनले थर काटेको छ। अन्तको दिन आइसक्यो भनेर थर कानेर छ। त्यसपछि आएर तपाईँको चाहिँ अब कस्तो महासङ्कट आउँछ भनेर मान्छेलाई त्रसित बनाएको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरले मानिसहरूलाई आशा दिन लेखिएको पुस्तक हो। अब योभन्दा ठुल्ठुलो महासङ्कट के हुन्छ त? अहिले मेरो श्रीमती अस्ट्रेलियामा बसेको 4 महिना भयो लकडाउन कारणले गर्दाखेरि। अब मेरो श्रीमती आउने कुरोले मलाई निराश बनाउला, मेरो श्रीमती आउने कुरोले मलाई हतोत्साहित गराउला, मेरो श्रीमती चार्टर प्लेनमा आउने हो कि भनेर म त झन् गुलाबको फुल लिएर हेर्दाखेरि प्रभु यीशु ख्रीष्टले विश्वास गरेको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन र दुला आउनु चाहिँ दुलैको लागि यो त गर्व हुने ठाउँ हो। महासङ्कट भन्दा पहिले नै हाम्रो र्याप्चर हुनेछ, हामी उहाँसँग हुनेछौँ अनि हजारौँ वर्ष फेरि उहाँसँग राज्य गर्न आउनेछौँ। ख्रीष्टको सन्देश यीशुलाई विश्वास गर्ने मानिसलाई यो डरको कारण होइन, किनकि परमेश्वरको वचन चाहिँ आशा दिन लेखिएको पुस्तक।
अनि म तपाईँ सबजनालाई बिन्ती गर्न चाहन्छु। रोमी 15:13 भन्छ, पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुँदै जाओ। यहाँ के हुन्छ? अरू कुरामा होइन, तर पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदै जाओ। आशामा चाहिँ प्रशस्त हुँदै जाओ। अब प्रियहरू, मान्छे धनमा प्रशस्त थिए, बौद्धिकतामा प्रशस्त थिए, हात हतियारको कुरामा प्रशस्त थिए, तर कोरोना भाइरसले त सबै कुरो मरेर गयो। अनि पवित्र आत्माको शक्तिमा तिमी प्रशस्त हुँदै गयो भने कोरोना भाइरसमा तिमी लड्न सक्छौ, वर्तमान सङ्कटसँग लड्न सक्छौ। पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदै जाऊ। त्यस कारणले मण्डलीको भूमिका भनेको चाहिँ सङ्गीत मार्फत, साहित्य मार्फत, वचन मार्फत, मिडिया मार्फत, अहिले आधुनिक प्रविधिका सम्पूर्ण हात हतियार मार्फत हामीले मानिसहरूलाई आशामा प्रशस्त गराउने हो। म सामेल गुरुबासँग हिजो पोखराबाट आउँदै थिएँ, उहाँले भनेको जोक हेर्दाखेरि निकै फनी, कस्तो उल्टो उल्टो देखिने, तर त्यो जोक चाहिँ आएर 10 जनालाई भनिसकेँ। अनि यो भनेर म अन्त गर्न चाहन्छु। एकजना पन्जाबीको श्रीमती प्रेग्नेन्ट भएछ। त्यो बच्चा प्रेग्नेन्ट हुँदाखेरि होइन, नानीहरूको बौद्धिकता बढोस् भनेर एकदमै मिठाईहरू गुलियो कुराहरू ल्याउने क्रममा त्यो पन्जाबीले चाहिँ तपाईँको चाहिँ एकदमै बहुमूल्य मिठाई श्रीमतीलाई लिएर दिएछ। त्यो मिठाई खाँदै गर्दा त्यो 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 मिठो भएकाले गर्दा उहाँको श्रीमतीले बिर्सेर त्यो मिठाई ल्याएको रुमाल सुधो थप्दै खाइदिनु पर्छ। त्यसपछि उहाँको अब त्यो रुमाल त्यो तालोभित्र गइसकेपछि उहाँको श्रीमतीलाई साह्रो प्यारे। अब बच्चालाई के हुने हो, म त त्यो रुमाल नाकभित्र गएर सास त्यहाँबाट तुरन्तै उहाँको श्रीमानलाई फोन गर्नु भए, पतिजी छिटो आउनुहोस्, मैले तालो सकेको छ। अनि पतिले भन्नु अरे, अरे यार ऊ त पन्जाबीको छोरो हो, आउँदैखेरि रुमाल बाँधेर आएर के हुन्छ। त्यस कारण प्रियहरू, कोरोना भाइरससँग डबल कुरा हुनेछन्, हामीलाई दुःख आउनेछ, परीक्षा आउनेछ, सबै कुरो हुनेछ, तर साथी परमेश्वरको वचन ल्याउने वचन छ। अनि यो गीतबाट हामी मानिसहरूलाई आशा दिन चाहन्छौँ। र अन्तमा तपाईँहरू जो आज यहाँ आउनुभएको छ, तपाईँहरू अन्तमा प्रत्येकलाई हामी पेन ड्राइभ उपलब्ध गराउनेछौँ। अनि यो पेन ड्राइभ तपाईँले आफूसँग लिएर गएर तपाईँले यो गीत विशेष मिडिया कर्मीहरूलाई चाहिँ हामी पेन ड्राइभ उपलब्ध गराउन चाहन्छौँ, किनकि उहाँहरूलाई हामीले सम्मान गर्नु पनि हुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले के कुरा सुन्नुभएको छ मलाई थाहा छैन, तर म एउटा कुरो बताउन चाहन्छु, मिडियाको शक्ति एकदमै धेरै छ। त्यस कारणले मिडिया कर्मीहरूको बिचमा अनेकता हुनु नमिल्नु कारण के छ भन्दाखेरि तपाईँको बन्दुक जतिसुकै शक्तिशाली भए पनि गोली छैन भने हुँदैन। बन्दुक चाहिँ तपाईँले बोकिराख्नु भएको छ, कुरो बुझ्नु थिएन, ऊभन्दा म जान्ने, मभन्दा ऊ जान्ने। प्रियहरू, गोलीमा भएको बन्दुक जतिले फर्काएर नाचे पनि पवित्र आत्मा सकिन्छ। त्यस कारणले मिलेर एकअर्कालाई आदर गरेर यो गोली हो, यो आशाको गोली हो। त्यस कारण तपाईँको युट्युब च्यानलबाट पड्काउनु होला, ओके, मानिसलाई आशा दिन पड्काउनु होला। त्यही सम्मानको लागि यो पेन ड्राइभ हामीले हजुरलाई दिएको छौँ। र विशेष यहाँभित्र आइसकेपछि मैले बाचा गरेको थिएँ, हाम्रो सङ्गीतकार अगाडि आउनु होला। म चाहिँ अब कोरोना भाइरस लाइफस्टाइलमा जिउने मान्छे हो। अब यो जहाँ हाले पनि हुन्छ। मैले चाहिँ यत्रो चार्ने हो, कुनै दिन मैले मास्क लगाएको छैन, कुनै दिन मैले त्यस्तो यो के अरे पन्जा लगाएको छैन, कुनै दिन केही लगाएको छैन होइन। अब डोनाल्ड ट्रम्प भन्दा पनि तलतिर जानु भयो, डोनाल्ड ट्रम्पले मास्कै नलागि हिँडिरहेको छ होइन। अब फेरि तपाईँको चाहिँ मास्क साग सेनिटाइजर सबै लगाएर प्रभु यीशुको जीवनको पुस्तकमा मेरो मृत्यु चाहिँ कोरोना भाइरसबाट हुन्छ भनेपछि 50वटा माग यसो ठेले पनि त्यस कारणले अब यो जहाँ ल्याएर भने पनि हुन्छ। अब यही कारणले गर्दा त्यसको जस्तो मलाई थुन्छ भने पनि म चाहिँ त्यहाँ भित्र गएर बस्छु।
त्यसमा मलाई यो ठुलो कुरो भएन, यो हिजोमा पोखरामा परिसकेको छ। किनकि यो आफ्नो नैसर्गिक अधिकार हो। अब कानुनको मापदण्डले माथि ल्याउनुपर्छ भने पनि होइन मजा आउँदैन। मैले किन बताउनु खोजेँ भन्दाखेरि मलाई चाहिँ त्यो विश्वास दिएको छ, त्यो आशा दिएको छ माथिबाट। अब म लाएर मरेछु भने पनि मलाई नछोडिकन डोजर ल्याएर खुत्ता खाएको हुन्छ। दोस्रो आगमनमा प्रभुको वचन भन्छ हामीलाई हावामा हाम्रो मासु मिसिएको छ कि माटोमा हाम्रो मासु मिसिएको छ कि सबैबाट हिसाब किताब दिन्छु भनेको छ। साइबाले फुल्दाखेरि त उडेर जान्छ भने यीशुले फुकेपछि उनीहरूको सबै सट्टाएर त्यस कारण मैले उहाँलाई बाटो गरेको छु। प्रत्येक महिना म एउटा म्युजिक भिडियो निकाल्छु भनेर बाचा गरेको थिएँ। मेरो पहिलो गीत आज भएको छ। दोस्रो गीत अन्जु पन्तको लागि तयार गरेको गीत अहिले एरेन्जमा भइसकेको छ र गुरुबाले 2टा गीत भनिसक्नुभयो। म चाहिँ सामेल गुरुबासँग चाहिँ सबै कुरामा विश्वास गर्न सक्छु। बोली परिवर्तन नगर्ने, इमानदारी र भक्ति र यीशुको डर भएमा जिउने व्यक्ति हुन चाहन्छु। अब 2 महिना उहाँको गीत गइहाले। तेस्रो गीत सामेल कार्थक दाजुले वर्सिपको गीत लेख्नु हुने कारण गर्दा गरेको छ। लकडाउन र कोरोना भाइरसको विषयमा पनि सिर्जना चाहिँ रोक्न सक्दैन, सिर्जना हुन सक्छ। अब म तपाईँलाई चाहन्छु उहाँले लकडाउनमा 45वटा गीत लेख्नु भएको छ। 45वटा गीत कम्पोज भएको छ। प्रभुको अनुग्रह मुभीको लागि काम गरे। 4वटा मुभी, एक छत्र उहाँको राज्य होस्। र म चाहिँ चाहन्छु उहाँलाई चाहिँ ठुल्ठुलो टिभी मार्फत प्रभु यीशुले मलाई सङ्गीत गर्न सिर्जना गर्नुभयो भने त उहाँको इन्टरभ्यूले 10 लाख जनालाई यीशुको सुसमाचार पुलिसले थुन्न सक्छ। त्यस कारणले गर्दाखेरि मैले हिजो पोखरामा भनेको थिएँ केशव गुरुबा जेलमा जाँदा मलाई खुसी लाग्यो भनेको मैले। अब यहाँ जयमेसी टिभीले चाहिँ भेटायो भने गुरुबाले मलाई टेढो मेढो गरेर फेमस बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि क्रिस्चियन मिडियाको पनि बुझिन सकेको पारा छ। अब जेसुकै होस्, जे गरेर गर्नुहोस्, उहाँले टेढो मेढो गरेर पनि केही फरक पर्दैन। तर टेढो मेढो रिस जहाँ भए पनि हामीले सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ, आशालाई हामीले जगाउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँको पेन ड्राइभ लिएर गएर जति सक्दो सेयर गर्नुहोला र तपाईँहरू जो म्युजिकमा इन्ट्रेस्ट गर्नुहुन्छ हामीसँग पार्टनरसिप गर्नुहोला। र पास्टर रोहित ढकाल गुरुबालाई धन्यवाद भन्न चाहन्छु। यो पेन ड्राइभ चाहिँ 1 घन्टा अगाडि मैले डिसिजन गरेको दिन्छु भनेर 550 पर्दो रहेछ एउटाको ट्याटु गरेर। उहाँ पनि गएर हिसाब उहाँलाई पनि मैले 10 बजीदेखि तपाईँलाई मैले काम दिएको छ यत्रो 50 लाख जति काम दिइसक्नुभयो। तपाईँ यति बेला कन्सिडर गर्न सक्नुहुन्न भनेको तपाईँले भन्नुहुन्छ भने 150 घटाइन्छ भनेर 400मा आयो। त्यसपछि 30वटाको 14,000 पनि गुरुबाको छेउमा बसेको 5,000 म दिन्छु भनेर भनिहाल्नुभयो उहाँलाई। धन्यवाद चाहिँ स्पोन्सरको लागि। र मैले अन्तमा जानुभन्दा अगाडि तल राम्रो खाजा बस्नु खाजाहरू तयार पारेको छ। मैले पत्रकारहरूलाई चाहिँ आदर गर्नको लागि मैले काम सकेपछि भोजनको गरेको छु। बाइबल भन्छ जोत्ने गोरुको मुखमा नलाऊ भनेर। तपाईँ यसो गरेर जयमेस गरेर निलो मुख लाएर पठाउनुभन्दा कम्मा खानेर आदर गरेर पठाउँछ राम्रो हुन्छ। त्यस कारणले बाहिर तयार गरेर खानेकुरा राम्रो खानु होला। र म अन्तमा यो गीत बनाउनलाई 2 महिना 100जना मान्छे खप्नु पऱ्यो। तपाईँलाई थाहा छ यो जुन पाइलटको राखेको उहाँ क्रिस्चियन पाइलट हुनुहुन्छ, क्याप्टेन। उहाँले दुबईको फ्लाइटमा यो खिचेर ल्याउनु भयो। यो खास इलिगल हो, तर उहाँले के भन्नु भने यस्तो आशा दिने गीतको लागि इलिगल भन्ने मलाई समाज छ भने पनि प्रभुको सन्देशमा सुनाउन चाहन्छु। र त्यसपछि कुमार भाइले मानेकै थिएन। भाइ चाहिँ पत्रकारै हो भनेर हात हल्लाएर पनि थाहा हुन्छ नि कता हल्लाएको कुरो मानेको थिएन। तर मैले देखाउन खोजेको चाहिँ प्रभुको सन्देश सुनाउनलाई पत्रकारको खाँचो छ, डाक्टरको खाँचो छ, पाइलटको खाँचो छ। हामी एकलौटी गरेर त्यो हुन्छ नि घमण्डी हुनु हुँदैन भनेर एट्रिन देवान लगायत सबैलाई मैले यहाँ राखेको। यो आइडिया चाहिँ पवित्र आत्माले दिएको होइन, मैले पनि अलिकति अर्कैबाट चोरेको यस्तो रहेछ क्या। इमान्दार कुरा गर्दाखेरि सिङ्गापुरमा एउटा साथीले लिङ्क पठायो। त्यो लिङ्क हेरेर सिङ्गापुरको 727वटा चर्चको एकै ठाउँमा बसेर गएको रहेछ। तर नेपालमा चाहिँ 727वटा उताको चर्चमा नेपालको भन्दा पनि 17वटा चर्च जम्मा गरेर पनि खलखल पसिना आएर बस्ने टिक्नै नहुँदो रहेछ। यति गाह्रो हुँदो रहेछ यहाँ चाहिँ।
अनि मलाई अब साथीले भन्दै थियो अमेरिकातिर जान प्रचार गर्न एकदम सजिलो हुन्छ, त्यहाँ चाहिँ भूत आत्मा बोक्सी सोक्सी केही हुँदैन। जति जति अग्लो अग्लो ठाउँमा आयो भूतको शक्ति त्यस कारण अहिले मैले विचार गरेर नेपालमा चाहिँ त्यो एकतालाई सबैजना प्रार्थना गर्ने, तर त्यो मुटु चाहिँ छ नि यीशुको रगतले चाहिँ अरूको चाहिँ पक्लिन्थ्यो। यहाँ चाहिँ चट्टान जस्तो कठोर भएकाले चाहिँ 17वटा चर्चलाई समेट्नलाई धेरै गाह्रो, त्यति गाह्रो भयो मलाई। तर पनि मेरो यो युद्ध रोकिएको छैन। र अर्को सेकेन्ड गीतमा चाहिँ म 50 जना क्रिस्चियन मानिसहरूलाई नचाउन चाहन्छु, प्रत्येक चर्चको एक एकजना मान्छे। अनि यदि अरू ठाउँबाट एकता आएन भने सङ्गीतबाट पनि एकता आउन सक्छ भन्ने मैले आशा गरेको छु। र म तपाईँलाई बिन्ती गर्न चाहन्छु यो यतिको लागि 2 महिनाको टाइम 100 जना मान्छेको परिश्रम र 3 लाख पैसा चाहिँदो रहेछ। र हामीले यो दाल भात भिजिट भिसा जस्तो स्ट्यान्डर्ड जानलाई चाहिँ तपाईँको 5 लाख रुपियाँ लाग्दो रहेछ। र म चाहिँ हजुर भिजुअल सिजुअल सबै गरेर त्यस कारणले गर्दा अर्को गीत हामी त्यसरी बनाउँदैछौँ। त्यस कारणले तपाईँहरूले हामीलाई धन्यवाद भने पनि हुन्छ होइन, रुपियाँ पैसा स्पोन्सर गरे पनि हुन्छ, अथवा तपाईँको चाहिँ यदि तपाईँलाई रिस उठ्छ भने होइन हामीले पोस्ट गरेको ठाउँमा नहुने कुरा लेखे पनि हुन्छ, किन यसले पनि हामीलाई फेमस बनाउँछ क्या। लिडर चाहिँ टाइम टाइममा स्क्यान्डल पनि आउनुपर्ने हुन्छ। धेरैजना बुझेको छैन। मेरो जिन्दगीमा सबभन्दा म त्यसले मान्छेको चेक गर्छु कि यो पत्रकार क्रिस्चियन हो होइन भनेर। अस्ति एउटा मैले बोकेको फोटो राखेको थिएँ, मलाई एउटा क्रिस्चियनले बोकेको फोटो राखेको थिएँ सुर्खेतको, 1400 कमेन्ट आयो। कुरो बुझ्नु कसैले लेखे पास्टरको पनि रूप देखियो, झल्ला खराल भनी माथि रहेछ, झल्ला माथि नै छैन, स्वर्ग जाने माथि नै छैन। अब त्यो तर किन बोक्यो भने कसैले सोधेन। वास्तवमा 32 दिनुभएको खुट्टामा घाउ भएको थियो, पानी भिजाउनु हुँदैन भने त्यो क्रिस्चियनले बोकेर पारी लगिदियो। तर त्यो 1400 कमेन्टमा कसैले किन बोकेको सोधेन है, शोषक दमन भनेर भन्यो। तर उहाँको लागि त मलाई दमक द्याज लाग्यो होला, स्टेफनसलाई ढुङ्गाले हाने। अहिले चाहिँ हान्ने ठाउँ चाहिँ फेसबुक र मेसेन्जर मात्र हो। अब उनीहरूले हाने कुरो गृहमन्त्री यहाँ जाने होइन, कान्तिपुर जाने होइन, ऊ आफ्नो छेउछाउको मान्छेलाई ठाक्छ। तपाईँ चाहिँ भित्ता पनि काम हुन्छ भने एकचोटि मैले गुलेली हिर्काएको भित्तामा टेकेर आरोप लाग्यो। दुष्ट मान्छेले गलत मान्छेले जहाँ हिर्काए पनि त्यो अन्तमा खाएको राख्छ। त्यस कारण तपाईँलाई बिन्ती गर्न चाहन्छु, नम्र भएर मिडियाको शक्तिलाई प्रयोग गरौँ र तपाईँहरू सबजनालाई आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मिडियाकर्मी मेरो दाजुभाइहरू तपाईँ जहाँ जहाँ लाग्नुहुन्छ हरेस नखानुहोला, निराश नहुनुहोला, नकारात्मक टिक्का टिप्पणी नगरिकन होइन। तपाईँको म सधैँ भन्छु क्या, नेपाली जो गरिब छ उसको नाम धनबहादुर, जो काफर छ उसको नाम वीरबहादुर, जसले पढेको छैन उसको नाम ज्ञानबहादुर। त्यस्तो पारामा नजाउँ, कुरो बुझ्नुभयो, त्यस्तो पारामा नजाउँ। अलिकति धेरै पनि हुँदैन, त्यो सबै पवित्र नहोला, सबै कुरा सिद्ध नहोला, तर अलिकति यो क्रिस्चियन जस्तो हो, यो मान्छे क्रिस्चियन जस्तो भनेको व्यवहार चाहिँ हामीले देखायौँ भने नुन र ज्योति हामी बन्न सक्छ। र तपाईँले सहयोग गर्नुहोला। र मेरो इच्छा छ यो मेरो यो हाम्रो गीत मैले फेरि अरू राम्रो राम्रो कलाकार नल्याइकन, अब उठ्नुहोस् त, त्यो भाइ चाहिँ पोटेन्सियल मान्छे भन्ने थाहा पाइसकेपछि मैले उहाँलाई निर्माण गर्न चाहन्छु। र मैले उहाँसँग बाचा गरेको छु, म यो प्रत्येक महिना 12वटा गीत चाहिँ उहाँको राख्न चाहन्छु। उहाँले 3टा गीत दिइसक्नु भएको छ, 2टा गुरुबाको 5वटा भयो। अब अर्को खोजौँ 3टा तपाईँ ताली बजाएर दिनु त भन्छ। तपाईँले त गाडी चलाउनुहुन्छ क्या हजुर। उहाँले यो गीत बनाउँदाखेरि 7 दिन उपवास बस्नुभयो। मैले उहाँको मुटु पनि छाने, यो मान्छे लै भन्दै बनकी चरी भन्दै बुढो भएन घरकी चरी छोडेर बनकी चरी हिँड्छ कि भनेर धेरै जाँच गर्दा अहिले मान्छे साँच्चै चरी नै रहेछ, असल मान्छे रहेछ भनेर मैले उहाँलाई सम्मानका साथ मैले गीत दिएको छु। र अन्तमा मेरो मण्डलीका सम्पूर्ण विषयलाई धन्यवाद भन्न चाहन्छु। र आज मेरो भान्जा यता आउनुहोला, मेरो भान्जालाई पहिलोपटक फिलिपिन्सबाट पढेर आइसकेपछि आज यो कार्यक्रम सञ्चालन गर्ने देख्छु। मेरो इच्छा चाहिँ के छ भने अबको यो कोरोना भाइरस भइसकेपछि मरेको मान्छेलाई बौरी उठ्छ भनेर प्रार्थना गर्नुभन्दा कान्छी श्रीमती बिहा गरेर बच्चा पाउनु सजिलो हुन्छ। बुझ्दै हुनुहुन्छ? अब हेर्दा हाँस उठ्छ।
त्यस कारणले त्यो थोत्रो बिग्रेको टरक डोजरलाई छ नि प्रभु मपट्टि ल्याउनुहोस् मपट्टि फर्काउनुहोस् भन्दा यस्तो भाइ बहिनीहरूलाई जितेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले कसैले तपाईँलाई बार हान्छ, कसैले तपाईँलाई छेक्छ, कसैले तपाईँलाई खसाल्छ। म राजु सुन्दास भने चाहिँ भकुण्डो, जति हावा हालेर खेचायो कि हावालाई भकुण्डो के हुन्छ, खेचायो के हुन्छ। त्यस कारण मलाई साथी बलात्कारी भ्रष्टाचारीदेखिको दोषदेखि सबै कुरो लाएर मलाई पतन गराउनलाई सम्पूर्ण मान्छे अगाडि बढेको छ। तर त्यसको रियल कथा 400 पेजको कथाको पुस्तक मसँग छ। तर मैले त्यो जो मान्छेले मलाई यस्तो दोष लाएर पतन गर्नुको बाटोको दस्तावेज चाहिँ मैले बाहिर काहीँ पनि देखाएको छुइनँ। किनकि प्रभु यीशु ख्रीष्टले कल्वरी क्रुसमा भन्नुभयो यिनीहरूलाई क्षमा दिनुहोस् भनेपछि हाम्रो जीवन पनि टाइम टाइम यस्तो जाँच आउँछ। आफ्नै दाजुभाइलाई भत्काउने, आफ्नै दाजुभाइलाई तल खसाल्ने, त्यति बेला याद गर्नु होला। सानो गुरुबाबु चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो यो चाहिँ नि 2018 को भाइरस होइन डिलिट भइसक्यो, 2019 को भाइरस पनि डिलिट भइसक्यो, तर 20 को भाइरस डिलिट भनेर चाहिँ न्यू भर्जनको राख्नुपर्छ। हालेलुया। यस कारणले हामीलाई परीक्षा आउँछ, अरूलाई दुःख दिने, चोट लाउन, धाक लाउन आउँछ, तर हामीले चाहिँ प्रभु यीशुको वचनको यो अपडेटेड भर्जन राखेर हाम्रा हृदयका भाइरसहरूलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यस कारणले अन्तमा म सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो जन विजयलाई अगाडि बढाउन चाहन्छु। उहाँ पनि मेरो एकदमै पोटेन्सियल व्यक्तिमा पर्नुहुन्छ। उहाँ चाहिँ यो मिडिया सिडिया फिल्मतिर आउन नचल्ने मान्छे, खै के मुड छ अरे मेरो म्युजिक भिडियोमा हेर्छ हात हलाउनु भएको छ। उहाँले प्रार्थना गरेपछि हामी बिदा हुन्छ। ओके सबलाई जोड्नुहोस्। विशेष टिमलाई बधाई दिन चाहन्छु ताकि यो गीत मार्फत एउटै उद्देश्य देखियो कि मानिसहरूले आशा पाउन सकुन्, धेरै मानिसहरू प्रभुतिर फर्किन सकुन्। तपाईँलाई थाहा छ मानिसहरू अहिले सबैले आशा गुमाएर सुसाइडतिर गइराखेको छ। हाम्रो प्रार्थनाद्वारा, हाम्रो गीतद्वारा साँच्चै मानिसहरू प्रभुतिर फर्किन सकौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गदूतका मालिक, आज दिउँसो तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु तपाईँको जनहरूद्वारा सृजित यो संस्था, यो कृति आज प्रभु आधिकारिक रूपमा पब्लिस भएको छ, सार्वजनिक भएको छ। तपाईँको अनुग्रह प्रभु यो गीतद्वारा, यो सङ्गीतद्वारा मानिसहरूले आशा पाउन सकुन्। प्रभु ठाउँ ठाउँमा, यद्यपि हामीले नदेखेको ठाउँमा, हामी नपुगेको ठाउँमा परमेश्वर यो गीतद्वारा काम गर्नुहोस्। तपाईँको वचनले भन्दछ तिमीहरूको कानले नसुनेका, तिमीहरूको आँखाले नदेखेको, तिम्रो मनले नसोचेको काम तिमीहरूको जीवनमा म पुरा गर्नेछु। यसो फेरि तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु त परमेश्वरले जो जसले प्रभु आफूले सकेको ठाउँबाट सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, उहाँलाई पनि तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। प्रभु यही मेरो प्रार्थना छ। यद्यपि तपाईँले विश्वास नगरेको मानिसहरूलाई पनि यो गीतद्वारा आशा पाउन सकुन्। यही मेरो प्रार्थना छ। प्रभु सुरुदेखि अन्तसम्म त परमेश्वरले यो कार्यक्रमलाई सम्हाल्नुभयो, स्रोत सार्थ गर्नुभयो। त परमेश्वरले प्रभु आगामी दिनमा पनि यो गीतलाई लाखौँ मिलियन मानिसको बिचमा लाने काम पनि परमेश्वरले गर्नुहुनेछ। यही मेरो प्रार्थना छ। प्रभुलाई आशीर्वाद दिनुहोस्। सबै कुरा तपाईँ हात रहन्छु र आजको कार्यक्रमले अन्त गर्न चाहन्छु। प्रभु बाँकी भाग त परमेश्वरले सम्हाल्नुहोस्। यो मेरो प्रार्थना छ। तपाईँ जीवित अनि जिउँदो येशू ख्रीष्टको नाम